बजार पुग्यो पाँच दलमा देश पुग्यो दल दलमा नागरिकता बेच्देऊ भाउजू नाङ्लो पसलमा एक छाना माथि गिराउला ए कतिन्जेल मिल्छौ हेरौला ए हाँसको छैला ए मेरो साथी गयो पहिला भनेको माधव नेपाल खायो यो कस्तो खालको देउसी हो भट्याउन पनि बिना ढेवाको देउसीले भन्ने पनि बिना ढेवाको बिना ढेवाको देउसी खेल्नु भन्दा म हिँडे हरियो डलरले किनेको पार्टी फुटाउँदै हिँडेको हे औँसीको बारो लाजको पसारो हो अलिकति अस्थिर जस्तो पनि भन्छन् तर म चाहिँ यसलाई अलिकति डाइनामिक हो भन्ने हिसाबले लिने गरेको छु र धेरैले के भन्छन् भने माथि जमिनबाट माथि देखिँदा मात्रै एक तला हो जमिन मुनि पाँच सात तला हुन सक्छ भन्ने पनि छ चितवन एउटा यस्तो जिल्ला जहाँ मिठो मौरीको मह पनि पाइन्छ र असाध्यै तितो दुर्घटनाको अनुभव पनि पाइन्छ र यही जिल्लाका मान्छेहरूले जस्तो सुकै रेकर्ड कायम गर्न सक्छ हरेक चुनावमा फरक फरक क्षेत्रमा उठ्न सक्छ जस्तो एकै ठाउँमा मात्रै मुन्टिरहनुपर्छ भन्ने छैन देशका टप टप लिडरहरू देउसी खेल्न जम्मा भएका छन् सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली माधव नेपाल प्रचण्ड होइन अरू बाबुराम भट्टराई लगायतका नेताहरू देउसी खेल्न जम्मा हुनुभयो अब के हुन्छ होला सिचुएसन त्यतातिर लागौँ है त जस्ट इमेजिन के थाहा मिली पो हाल्छन् कि देउसी खेल्न गए ठ्याक्क घरमा पुग्ने बित्तिकै पहिले सुरुमै डिबेट सुरु भइगयो कसले भट्याउने कमरेड प्रचण्ड भन्नु हुँदो रहेछ मैले निश्चित रूपमा म चाहिँ जिप लाइन नै हानेको मान्छे भएको हुनाले गर्दाखेरि भट्याउने पहिलो पालो चाहिँ मेरै हुनुपर्छ भन्ने हाम्रो ठम्याइ छ भनेको शेरबहादुर भन्नुभयो के कुरा गराछु भन्नुहोस् म थोरी नै नबाँडिकर फन्चिदो फाटो बिचारमा छु पहिला अब केपी ओली भन्नुहुँदो रहेछ त्यस्ता कुरा छोड्नुहोस् 5000 मिटर बाटो त म खसिसकेको छु अब चन्द्रमाबाट हाम फालेर सिधै पृथ्वीमा ल्यान्ड गर्ने विचार गर्छ बरु गिरित बुकमा कसरी नाम लेखाउने त्यसको तयारी गर्नुहोस् यत्रो यस्तो खतरनाक मान्छे भयो हुँदा हुँदै अरू कसैले भट्याउने त कुरै हुँदैन भनेको उताबाट बाबुदाई हुनुहुन्छ 165 जनाले भट्याउनु भनेपछि त देउवाजीले नै भट्याउनु पर्छ भन्ने हामीले ल्याए ल ओके भन्ने भयो डन भयो शेरबहादुर दाई भट्याउनु थाल्नुभयो भाइ हो देउसिरे भन्ने काम तपाईँहरूको है अब भाइ हो स्टप गर्नुहोस् स्टप गर्नुहोस् केपी ओलीले भन्दै हुनुहुन्छ भट्याउनेले होइन स्टप गर्नुहोस् यहाँ कुनै भट्याउने र भट्याउनेको भाइ आएको होइन समान हैसियतको मान्छे आएको छ भने इज्जतको साथ भट्याउनु भनेपछि शेरबहादुर दाई भर साथी हो हामी मध्येको सबभन्दा नराम्ररी भन्ने तपाईँ नै हो तपाईँले नै राम्ररी भनेको भन भनेको सुनेर हाँसो रोक्न गोलबत्ती चल्दैछ उतापट्टि बच्चाहरू आएको रहेछन् बच्चाले थाहा पाए यता नेता छन् बच्चाले गाउन थाले देउसी झिलिमिली रातमा साथीभाइ साथमा ब्ल्याक लेभल फुटाउँदै मिलिजुली आए नेताहरू चाहिँ जनतालाई फुटाउँदै ए नेताको बानी ए मिलेर खाने ए केराको थम्मा ए वाइट बडी गुम्मा भनेपछि केपी ओली भन्नुहुँदो रहेछ हेर कम्फर्टेबल साथीहरू छिमेकमा आँखा नलाउँछ छिमेकतिर नहेरौँ आफ्नै काममा ध्यान दिउँ शेरबहादुरजी भट्याउनुहोस् भट्याउँदा चाहिँ तपाईँले मेरो साथी कत्रो धनराज कत्रो यस्तो खालको भट्याउनुहोस् शेरबहादुरलाई भट्याउन थाल्नु भाइ मेरो साथी कत्रो मैले फेरि सम्झाउनु पर्ने भाइ मेरो साथी कत्रो भाइ धनराज कत्रो
पोखरी गर्नुस् भला रानी पोखरी कहाँ छ देखि भा त्यहाँ छ त रक्तपारको बासतिर रानी पोखरी टनाटन पानी भरिएपछि देख्न छोड्नु भयो झार पलाको पोखरी देख्ने पानी भरिएको पोखरी नदेख्ने यस्तो पनि कुनै तरिका हो भट्याउनुहोस् मिना ए बाबा भाइ देउसीमा के भन्ने यो घर कि आगोको मुख कत्र रानी पोखरी जत्रो भन्ने मिल्दैन भने भट्याउने मान्छे पनि मिल्दैन यस्तै हो भने तेस्रोचोटि यो देउसी भङ्ग गरिदिन्छु भट्याउने मान्छे चेनफेन भनेको प्रचण्डको अब एउटा गाडी बढ्नु मन निश्चित रूपमा म भट्याउँछु होइन बोकाले दाइ हुने भएको रुकिन चाहियो बढ्दा हेपेर चाहिँ नबोल्नुहोस् यो हेप्ने पानीले धेरै कुरा बिग्रिया छ कमरेड हामी त यसै पनि जनयुद्धमा भाटे कारवाही गरेर आएको हुनाले गर्दा भट्याउने अधिकार त हाम्रै हो भन्ने हाम्रो ठम्याइ छ के भन्नुहुन्छ देउवाजी भनेको देउवा चुइक्क बोल्नुहुन्न उताबाट चित्रबहादुर केसीले भन्नुहुँदो रहेछ देउवाले पनि दिँदैनन् हौ तपाईँलाई उल्फा धना फुकुको सरा त खाइराहन् ओली पनि दुई प्याक हानेर ग्याम्बे हान्ने विचारमा छन् तपाईँको पालो आउँदैन अब त्यो पहिले भाटे कारवाही गरे भन्ने चाहिँ सम्झिने पानी छम्किने एउटा कुरा ख्याल गर्नुपर्ने चाहिँ के छ भने साउना गोरु बगाउने खरेले चैता कमिलो बगाउँदैन भन्ने बुझ्नु पऱ्यो क्या लामखुट्टे तर्साउनुलाई फेरि सबै मिलेर भर्खर ताली बजाउनुहोस् त यस्तो अल्छी जिताउने हुन्छ भन्ने मलाई लागेको नि त्यही बेलामा उतापट्टि बच्चाहरू फेरि अर्को झोली आएको छन् गाउन थाले उनीहरूले हरियो डलरले किने पार्टी फुटाउँदै हिँडेको हे औँसीको बारो लाजको पसारो महँगो दिने भए विकास देऊ नदिने भए निकास देऊ हे बुढा नेता यता न उता भयो त्यसपछि केपी ओली अगाडि बढ्नुभएछ अब चाहिँ म भट्याउँछु साथी सहमति भने भट्याउन थाल्नुभयो उहाँले भट्याउनु भयो एक छानामाथि गिराउला देउसीले भन्नु मैले भनिदिनु पर्ने एक छानामाथि गिराउला एक कचिन्जेल मिल्छौ हेरौला ए हाँसको छैला ए मेरो साथी गयो पहिला भनेको माधव नेपाल खायो वर्तमान परिप्रेक्ष्यमा चुप लागेर देउसुरे भनिरहेको बेलामा भट्याउने पालो पनि नदिने देउसुरे भन्दा भन्दै पनि घोचेर बोल्ने मर्ममा प्रहार गर्ने मेरो अपमान भयो मेरो अपमान भयो म यहाँ बस्दिनँ भुत्त निस्किनुभयो कमरेड प्रचण्ड सोध्नु रहेछ भने निश्चित रूपमा कमरेड कता कता कमरेड कता भनेको चोकतिर कमरेड चोकतिर चोकतिर हे कमरेड अगाडि बढ्नुभयो मनमनमा भुतभुताइराख्नु भएको छ यो कस्तो खालको देउसी हो भट्याउन पनि बिना ढेउवाको देउसीले भन्ने पनि बिना ढेउवाको बिना ढेउवाको देउसी खेल्नु भन्दा म हिँडेँ उहाँ त हिँडिदिनु भएछ उहाँ हिँडिसक्नु भयो उतापट्टि चाहिँ फेरि सिस्नु पानीवालाहरू देउसी खेल्दै आएका रहेछ सिस्नु पानीवालाहरूले देउसी भट्याउँदै रहेछन् जय नेपाल र लाल सलामको गजबैले गुजुल्टियो जय नेपाल र लाल सलाम गजबसँग गुजुल्टियो गठबन्धनको उपहार देशबाट उल्टियो गठबन्धनको उपहार देशबाट उल्टियो ठुलालाई चक्की ट्याब्लेट सानालाई खुवाउने झोल ठुलालाई चक्की ट्याब्लेट सानालाई खुवाउने झोल डेङ्गु लाग्दा पाइएन एउटा सिटामोल डेङ्गु लाग्दा पाइएन एउटा सिटामोल सरकारमा पाँच दलमा देश पुग्यो दलदलमा सरकार पुग्यो पाँच दलमा देश पुग्यो
दलदलमा नागरिकता बेच्देउ भाउजू नाङ्लो पसलमा एवं रीतिले देउसी अगाडि बढ्दै थियो ऋषि त मलाई फ्याट आइदिए जनता हामी प्रत्यक्ष प्रसारणमा छौं हामी प्रमाण प्रसारणमा छौं हेर्नुहोस् देउसीको अवस्था यस्तो छ भनेको नेताहरू भाग्ने लागेका थिए उताबाट ज्ञानलाई टुक्रो प्रचण्डले सोधेछन् मैले निश्चित रूपमा तपाईँ देउसी रे भन्न आउनुभयो कि भट्याउन आउनुभयो भनेको ज्ञानलाई भन्नुहुँदो रहेछ अप्ठ्यारा नेताजीहरू हामी भट्याउनु पनि आएको होइन देउसीले भन्नु पनि आएको होइन हामी त्यसै पनि आएको होइन बेला नभएसम्म हामी बोल्दैनौँ बोल्नै पर्दा देउसीले भन्दा पनि देउसी पेट भन्नु सक्छौँ जय नेपाली यहाँहरूलाई पनि अनुरोध परिस्थिति अलिकति गम्भीर छ अलिकति अप्ठ्यारो छ सचेत भएर अगाडि बढ्दिनु होला मेरो अनुरोध यता